कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नमोस्तुते व्यासविशालबुद्धे फुल्लारविन्दाय तपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीप। हरि ओम। म यो दिव्य दर्शन कार्यक्रम निहालेर बस्नुभएका सम्पूर्ण यानी कि स्वदेश तथा विदेशबाट हामीलाई निहालेर बस्नुभएका सम्पूर्ण माताजी, पिताजी, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म इन्द्रप्रसाद नेउपानेको तर्फबाट राधे राधे भन्न चाहन्छु। राधे राधे। हाम्रो यो दिव्य दर्शन कार्यक्रम जीवनका अभिन्न अङ्गहरू, आध्यात्मिक अभिन्न अङ्गहरू मद्वयम भद्वयम चैव व्रतयम वचतुष्टयम अनापलिङ्ग कुस्कानी पुराणानि पृथक पृथक भनेर यी 18 पुराणहरू रहेका छन्। फरक फरक प्रकारका। त्यस्तै गरी कहिले कुन पुराणको निष्कर्ष, कहिले कुन पुराणको निष्कर्ष अथवा आध्यात्मिक पुस्तकहरूको, आध्यात्मिक शास्त्रहरूको, हिन्दू धर्मशास्त्रको कन्क्लुजन, निष्कर्ष, कहिले श्री सुस्तानी परमेश्वरीको व्रतको कथा उपाख्यान, कहिले श्रीमद् देवी भागवत, कहिले के हामीलाई जहिले जस्तो अवस्था आइलाग्छ, जस्तो विषयवस्तुहरू आउँछन् त्यही समयमा हामीले त्यस्तै विषयवस्तुहरूलाई उठान गरेर श्री सुस्तानी परमेश्वरी व्रत कथा अहिले वाचनमा ल्याएका छौँ र हामीहरू त्यस्तै विषयवस्तुलाई उठान गरेर आउनेछौँ। यानी कि हाम्रो एक दिव्य दर्शनको एक मात्र उद्देश्य हो व्यक्तिको जीवन दिव्य बनाउने, आध्यात्मिक। त्यसमा दिव्य बनाउनको लागि आध्यात्मिक तर्फको धेरै भूमिका हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तै विषयवस्तुहरूलाई उठान गरेर हजुरहरू सामु कार्यक्रम पस्किने कार्यक्रम गरेका छौँ। यसको लागि हजुरहरू सबैजनाले साथ दिनुभएको छ र अवश्य पनि दिनुहुनेछ भन्दै आजको लागि भने श्री सुस्तानी परमेश्वरीको व्रत कथा हामीले आज 26औं अध्यायमा आइसकेका छौँ र हामीले वाचन गर्नेवाला छौँ र सबैजनाले सुस्तानी परमेश्वरीको कथा वाचन भइरहेको समयमा हातमा फुल लिएर नमस्कार गरेर श्री सुस्तानी परमेश्वरीको चरित्र यानी कि देवीको आकृति सम्झेर, साम्ब सदा शिवजीको आकृति सम्झेर, मूर्ति सम्झेर, प्रतिमा सम्झेर कथालाई मनमा राखेर यानी कि मनमा कथामा मन राखेर अवश्य पनि श्रवण गर्नुहुनेछ भन्ने आशा राख्दै अब भन्ने कथा सुरु गर्न चाहन्छु। जय श्री राधे। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं निविदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसदत् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षड्विंशो अध्यायः। कुमारी जङ्गकरण हुन्छ। चन्द्रावती व्रत उपाख्यान कुमारी जङ्गकरण हुन्छ। हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्। तेरो निम्ति हामीले अत्यन्त लज्जित हुनु पर्यो। यो बत्ती बाल्ने कि फेस क्लियर आएछ नि, राम्रो आएछ नि।
कालो कालो आए जस्तो लागेको थियो मलाई फेस चाहिँ पहिला पहिला भन्दा कि अहिले अहिले ठिक हुन्छ कि त्यही त ल सुरु भयो नि होइन ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः नमोस्तुते व्यास विशालबुद्धे फुल्लारविन्दाय तपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीप हरि ओम म यो दिव्य दर्शन कार्यक्रम निहालेर बस्नुभएका सम्पूर्ण यानी कि स्वदेश तथा विदेशबाट हामीलाई निहालेर बस्नुभएका सम्पूर्ण माताजी पिताजी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म इन्द्रप्रसाद नेउपानेको तर्फबाट राधे राधे भन्न चाहन्छु। राधे राधे। हाम्रो यो दिव्य दर्शन कार्यक्रम जीवनका अभिन्न अङ्गहरू आध्यात्मिक अभिन्न अङ्गहरू मद्वयं भद्वयं चैव व्रतयं वचतुष्टयं अनापलिङ्ग कुस्कानि पुराणानि पृथक पृथक भनेर यी 18 पुराणहरू रहेका छन् फरक फरक प्रकारका। त्यस्तै गरी कहिले कुन पुराणको निष्कर्ष कहिले कुन पुराणको निष्कर्ष अथवा आध्यात्मिक पुस्तकहरूको आध्यात्मिक शास्त्रहरूको हिन्दू धर्मशास्त्रको कन्क्लुजन निष्कर्ष कहिले श्री सुस्तानी परमेश्वरीको व्रतको कथा उपाख्यान कहिले श्रीमद् देवी भागवत कहिले के हामीलाई जहिले जस्तो अवस्था आइलाग्छ जस्तो विषयवस्तुहरू आउँछन् त्यही समयमा हामीले त्यस्तै विषयवस्तुहरूलाई उठान गरेर श्री सुस्तानी परमेश्वरी व्रत कथा अहिले वाचनमा ल्याएका छौँ र हामीहरू त्यस्तै विषयवस्तुलाई उठान गरेर आउनेछौँ। यानी कि हाम्रो एक दिव्य दर्शनको एक मात्र उद्देश्य हो व्यक्तिको जीवन दिव्य बनाउने आध्यात्मिक त्यसमा दिव्य बनाउनको लागि आध्यात्मिक तर्फको धेरै भूमिका हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तै विषयवस्तुहरूलाई उठान गरेर हजुरहरू सामु कार्यक्रम पस्किने कार्यक्रम गरेका छौँ। यसको लागि हजुरहरू सबैजनाले साथ दिनुभएको छ र अवश्य पनि दिनुहुनेछ भन्दै आजको लागि भने श्री सुस्तानी परमेश्वरीको व्रत कथा हामीले आज 26औं अध्यायमा आइसकेका छौँ र हामीले वाचन गर्नेवाला छौँ र सबैजनाले सुस्तानी परमेश्वरीको कथा वाचन भइरहेको समयमा हातमा फुल लिएर नमस्कार गरेर श्री सुस्तानी परमेश्वरीको चरित्र यानी कि देवीको आकृति सम्झेर साम्ब सदा शिवजीको आकृति सम्झेर मूर्ति सम्झेर प्रतिमा सम्झेर कथालाई मनमा राखेर यानी कि मनमा कथामा मन राखेर अवश्य पनि श्रवण गर्नुहुनेछ भन्ने आशा राख्दै अब भन्ने कथा सुरु गर्न चाहन्छु। जय श्री राधे। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं निविदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसदत् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षड्विंशो अध्यायः
कुमारी जङ्गग्रहण हुन्छ चन्द्रावती व्रत उपाख्यान कुमारी जङ्गग्रहण हुन्छ हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन् र ब्राह्मणहरूले भने हे पापिनी त अत्यन्त पापिनी रहेछस्, तेरो निम्ति हामीले अत्यन्त लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनेर हेर्न जाँदा राजाको भण्डार नै सुकिगयो। यति भात राजमातालाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ लौले भनेर सुम्पिदिए। त्यो भात पाउना साथ चन्द्रावतीले भोकले व्याकुल भएको हुनाले तत्काल खाना तयार भइन्। अनि ती ब्राह्मणहरूले भने हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। हे पापिनी, तँलाई उपदेश दिन्छौँ सुन। निरञ्जन निराकार रूप श्री सुस्तानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावतीका बडो कष्टले 4 हात पाउ टेकी मुख धुन भने सारी नदीमा जाँदा सारी नदी को जल सुक्दै गयो र चन्द्रावती रोइ कराई माथि आएर मुख नधोएरै खान्छु भनी हातमा साथ खरानी भयो। त्यो खरानी पनि खाऊ भन्दा ठुलो बतास आई उडाएर लग्यो। अनि चन्द्रावतीले काटेको वृक्ष ढले झैँ भुइँमा परि मूर्छा भइन्। फेरि चेत आयो र मैले कस्तो अपराध गरेछु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही बेरपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू सारी नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यनारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाए। महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिक गएर भनिन्, तपाईहरू देवता हो कि मनुष्य हो? म पापिनी कहीँ चल्न नसकिन, कसैले केही दिँदैनन्, खान पाउँदिन, मलाई अन्नदान दिनुहोस्, म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला? यदि चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ, आज पौष शुक्ल पूर्णिमाको दिन हो, श्री सुस्तानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ स्नान गर्न आयौ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रावती मनमा नै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइनँ, डोलेहरूले स्वस्थानी र परमेश्वरीको व्रत प्रसाद भनी ल्याइदिएको प्रसादलाई मैले अहङ्कारले थोथो गरेँ, थोकेर खुट्टाले दलीमली पारी फालिदिएकी थिएँ, मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि त नदी तर्न लाग्दा डोलीबाट लडे थिए। ठीक हो, कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछन्, मनुष्यहरू अभिमानले नासिदा रहेछन्। म पनि त्यस्तै अवस्थामा आइलागेँ, जब पर्छ तब बल्ल थाहा हुन्छ। मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म कसरी श्री सुस्तानी परमेश्वरीको व्रत गर्दछु? यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, श्री सुस्तानी परमेश्वरीको व्रत विधि के हो, के गर्नु पर्दछ, यो सबै आज्ञा होस्। यदि चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, सकेदेखि श्री सुस्तानी परमेश्वरीको कथा भन्नु वा भन्न सुन्नु, मन लगाउनु सुन्नु, नसके मनैदेखि उनलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन 800 पान, 800 रोटी, 800 बेली पुष्प, 800 गुडका सुपारी, 800 यज्ञ सूत्र र 800 रोटी पान तथा जातका फूल र नैवेद्यहरू तयार पारी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। माला पहिराई धूपदीप नैवेद्य फलफूल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु। अनि एक चित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ्य दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु। अनि प्रसाद झिक्नु र 800 800 मा 8 रोटी, 8 अक्षता, 8 यज्ञ सूत्र, 8 पान, अक्षता, 8 कुडका सुपारी असगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक
मुख कामना सिद्ध होस् भनी गंगा वा नदीमा बगाउनु 100 रोटी आफूले फराहार गर्नु रात्रिमा जागराम बस्नु यति गरिसकेपछि तेरा सम्पूर्ण पाप नाश होलान् हे पापिनी यसमा अन्यथा नमानेस् यसमा शंका मान्नु पर्दैन तैँले यो कार्य गरिस् भने तेरो कार्य अवश्य पनि सम्पूर्ण हुन्छ सम्पन्न हुन्छ भनेर यसरी अप्सराहरूले बताइदिए। अब हामीहरू जान्छौं भनी अप्सराहरू स्वर्गमा गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार सारी नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, शरीरको कुष्ठ रोग पनि तिनको निको हुँदै गयो र शरीर दिव्य भएर आयो। महिना दिन पूरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि सारी नदीमा स्नान गर्न आए। चन्द्रावतीले तिनलाई देखिन् र उनको नगिचै गइरहे अप्सरा हो तपाईहरूको आज्ञाले शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री स्वस्थानी श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन् अप्सराहरू भन्दछन् हे पापिनी केही पनि छैन भने सारी नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस भनी सारी नदीमाको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको हवस अर्थात् मनले चिताएको बालुवाका सामग्रीहरू सिद्ध भई तयार भए। त्यो देखेर चन्द्रावती मनमा आनन्द माने धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र उनको शरीर दिव्य भएको देखेर आश्चर्य मान्दै भने हे